मंग्सिर 16 गते 33 जिल्लाका स्थानीय तहका 44 पदाधिकारीहरूका लागि निर्वाचन हुँदैछ। 44 पदमध्ये 2 जिल्ला समन्वय समितिका प्रमुखको उपनिर्वाचन हुनेछ। स्थानीय तहका 42 पदमध्ये 1 नगरपालिका प्रमुख र 2 गाउँपालिका अध्यक्षका लागि निर्वाचन हुनेछ। बाँकी पद उपप्रमुख, उपाध्यक्ष तथा वडा अध्यक्षका लागि हुनेछ। उपनिर्वाचनको सम्पूर्ण तयारी भइसकेको निर्वाचन आयोगले जनाएको छ। आयोगको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ र अब हामीले अहिले आन्तरिकमा सामग्री व्यवस्थापन, जनशक्ति व्यवस्थापन लगायत राजनीतिक दलहरूकोबाट निवेदन लिएर दलमा भाग लिने दलहरूको निर्धारण गरेका छौँ। अहिले 25 दलहरूले निवेदन दिनुभएको छ, स्वीकृत भएको छ र त्यसमध्ये कतिले भाग लिनुहुन्छ त्यो चाहिँ निर्वाचनको मनोनयन दर्ता गर्दाखेरि थाहा हुन्छ। र अहिले मतदान नावली अन्तिम चरणमा छ, त्यो चाहिँ अन्तिम मतदान नावली 2081 कार्तिक 26 गते प्रकाशन हुन्छ अन्तिम मतदान नावली यो इलेक्सनको लागि। त्यसपछि 26 गते नै निर्वाचन अधिकारले स्थापनाको लागि निर्वाचन अधिकृत नियुक्त हुन्छन्। न्याय सेवा आयोगले, न्याय परिषदले सिफारिस गरिसकेको छ र आयोगले निर्णय गरेपछि 26 गते उहाँहरूको नियुक्ति हुन्छ र कार्तिक 30 गते निर्वाचन अधिकृतहरूले कार्यालय खोल्नुहुन्छ। आयोगको तयारीसँगै उपनिर्वाचनका लागि दलहरूले पनि आन्तरिक तयारीलाई तीव्र पारिरहेका छन्। अहिले राजनीतिक दलहरू उम्मेद्वार टुङ्गो लगाउने दौडधुपमा केन्द्रित भएका छन्। सरकारमा रहेका दुई मुख्य दल नेकपा एमाले र नेपाली कङ्ग्रेस एक्ला एक्लै प्रतिस्पर्धाको रणनीतिमा देखिएका छन्। कङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तहको उपनिर्वाचन संयोजन समिति समेत गठन गरिसकेको छ। उसले उम्मेद्वार छनौटको प्रक्रियालाई पनि सँगसँगै अगाडि बढाइरहेको छ। गत फागुनमा सम्पन्न भएको महासमिति बैठक र यही भदौमा सम्पन्न भएको केन्द्रीय समितिको बैठकले कुनै पनि निर्वाचनमा गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार कङ्ग्रेसले मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा पनि गठबन्धन नगर्ने भएको छ। अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ। सङ्घीय सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि उपनिर्वाचनमा अन्य दलहरूसँग सहकार्य नगर्ने प्रश्न पारेको छ। एमाले कार्यतालिका नै तोकेर उम्मेद्वार सिफारिस गरेर अगाडि बढिरहेको छ। उम्मेद्वारको अन्तिम टुङ्गो यही 24 गते बस्ने एमालेको सचिवालय बैठकले गर्नेछ। जनताकोले उठाउने गरेका एजेन्डाहरूलाई सम्बोधन गर्न सक्ने जनप्रिय, लोकप्रिय, कुनै विवादमा नमुछिएको व्यक्तिहरूको उम्मेदवारी छनौट हुने क्रम जारी छ। अब यो उम्मेदवारी छनौट भइसकेपछि अनि अन्य हामी निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि लाग्छौँ। हामी कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगरिकन आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रमका आधारमा पार्टीको सङ्गठित शक्तिको बलमा हामी निर्वाचन लड्छौँ। यस अगाडिका निर्वाचनमा कहिले कङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा पनि सहकार्यका लागि ढोका खुल्ला राख्ने मनस्थिति बनाएको छ। तर कुन दलसँग कहाँ कहाँ सहकार्य गर्ने भन्ने टुङ्गो लगाउन माओवादीले सकिरहेको छैन। उम्मेद्वार छनौटको प्रक्रिया भने माओवादी केन्द्रले सुरु गरिसकेको छ। क्रेज, प्रचण्डको क्रेज आफै बढ्दैछ। नेताहरू चुनावको हिसाबले त धेरै माथि पुगिसक्यो नि त प्रचण्ड। जहाँ जानुहुन्छ ग्राम थानको चर्चा गर्नुहुन्छ, है त्यो मोरङ जिल्लामा त ग्राम थानमा गयौँ, त्यहाँ थारू बस्ती छ, ऋषिदेव बस्ती छ, दलित असङ्ख्य बहुसङ्ख्यक दलितहरू छन्, उनीहरूले विकास गर्नुहुन्छ जहाँ पनि जान्छ। मेरो नाम त कन्ट्रस भइसकेको छ, जहाँबाट अब ब्युरोबाट पहिला सिटो मैले अलिक एउटा प्रश्न जोडेँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही उपनिर्वाचन मार्फत स्थानीय तहको निर्वाचनमा पहिलो पटक सहभागिता जनाउँदैछ। जान्नेलाई छान्ने नारा अगाडि सारेको रासोपाले जनतासँग प्रत्यक्ष रूपमा जोडिने स्थानीय सरकारमा आफ्नो दबदबा कायम गर्न खोजिरहेको छ। उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न सानादेखि ठुला दलहरूले दौडधुप बढाउँदै लगेका छन्। स्थानीय तहको उपनिर्वाचनका लागि 25 राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। क्यामेरामा निरन्दराज बानाका साथमा सरोज बस्याल, एपी1।